जे भए पनि अचानक हामी भेट भयो अहिले अब एक्चुअली चाहिँ हामी फोन फोनमा चाहिँ बात हुँदै थियो अब अहिले चाहिँ रियलमा हामी भेट भयो राम्रो खुसी लाग्यो मलाई धेरै खुसी लाग्यो होइन मलाई नि खुसी लाग्यो तपाईँलाई भेटेर हेलो गाइज नमस्ते चासीजी लेख हाम्री वेलकम ब्याक टु माई च्यानल एन्ड वेलकम टु एनदर भिडियो सो आज चाहिँ म कहाँ जाँदैछु त्यो तपाईँहरूलाई म एकछिनमा भन्नेछु र अहिले चाहिँ बिहानीको समय हो अनि एकदमै वक गर्दै जाँदैछु तपाईँले यहाँ देख्नुहुँदैछ है म रोडमा हिँड्दैछु अहिले चाहिँ एक्चुली म स्ट्यान्ड गएको गाडीको लागि त्यहाँ गएर म गाडी पक्रेर जानेछु अनि आज चाहिँ धेरै प्लेसेसहरू जानुपर्नेछ तपाईँहरूलाई म देखाउनेछु है त्यहाँनिर के हुन्छ अनि आज म के गर्छु भनेर सो मेरो भिडियोलाई स्किप नगरी यहाँ त खेरिदिनु होला फेरि भेट्नेछु म माथि बजार गएर यहाँ अहिले चाहिँ म इनिङ बजार आइपुगेँ अन्त अस्ति हामी गएको भाले ढुङ्गा चाहिँ माथि छ यहाँ माथि मेरि छ गाडी पनि पाइसकेँ सो म गाडी बसिरहेछु अहिले यस बाटोमा चाहिँ एकदमै बेसी जाम छ त्यही भएर अहिले हामी फिलहाल जाममा बसिरहेको छौँ गाइज फाइनली म चाहिँ अहिले सिलगढीमा छु मैले हजुरहरूलाई अघि भनेको थिइनँ है म कहाँ जाँदैछु भनेर तर तपाईँहरूले मेरो बाटोको भिडियोहरू देखेर याद पाइसक्नु भयो होला म चाहिँ अहिले फिलहाल प्लेन साइडमा आएकी छु र आज चाहिँ एक्चुली आप्पाको काम थियो त्यही भएर म आप्पालाई हेल्प गर्नु लागि आएको प्लस म यहाँनिर मार्केटहरू पनि घुम्नेवाला छु अनि यहाँ अहिले फिलहाल चाहिँ म मार्बलको दोकानमा छु मेरो ब्यागमा तपाईँहरूले देख्नुहुँदैछ मार्बलको दोकान अनि यहाँनिर दोकानको नाम चाहिँ रहेछ अम्बिका मार्बल त्यहाँनिर आएकी छु यो चाहिँ तपाईँको सालुगाँडादेखि अलिक भित्र पर्छ अनि यहाँनिर आप्पाले मार्बल किन्नुहुँदैछ म चाहिँ यहाँनिर बसिरहेको छु भिडियो बनाउँदै अब म तपाईँहरूलाई देखाउनु छ यहाँनिर कस्तो कस्तो टाइपको मार्बलहरू पाउँछ डिफ्रेन्ट टाइपको मार्बल्सहरू छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ भुइँमा नि किचनको यो चाहिन्छ त आज सर्टेज भएको छ नि त गाइस अहिले चाहिँ हामी यहाँनिर कमतहरू किन्न आएको हो अनि यहाँनिर तपाईँले बाथरुमको कलहरू पनि देख्न सक्नुहुन्छ डिफ्रेन्ट टाइप्सको कलहरू छ यो पनि किन्न आइरहेछ हामी यहाँनिर सावर पनि छ यहाँ चाहिँ बेसनहरू यहाँ चाहिँ कमतहरू
अहिले फाइनली यहाँको शपिङ सक्यो अनि यहाँबाट हामी चाहिँ अहिले बाहिर जाँदैछौँ. सो अब हामी मार्केटको तरफ जाँदैछौँ, त्यहाँनिर अझै सामान किन्नुपर्नेछ अनि त्यसको लागि चाहिँ म तपाईँहरूलाई अपडेट गर्दै जान्छु. हामी मार्केट तरफ जाँदैछौँ, एकदमै गर्मी छ है बाहिर चाहिँ, घाम त लागेको छैन तर पनि गर्मी चाहिँ गर्मी छ. ल म तपाईँहरूलाई मार्केटमै गएर भेट्नेछु. हेलो गाइस, सो अहिले चाहिँ म मार्केटमा हिँड्दैछु. यहाँनिर खाएको छ र त्यो भएर हामी खाना खानु लागि जाँदैछौँ. आप्पा चाहिँ आउनुहुँदैछ, म चाहिँ अगाडि अगाडि जाँदैछु अनि भाइ पनि अगाडि जाँदैछ. सो अब चाहिँ यहाँ गएर खाना खाएर चाहिँ फर्किने, त्यहाँदेखि चाहिँ मार्केट आएर चाहिँ उतापट्टि गएर त्यहाँदेखि सामानहरू किन्ने. हेर्दै गर्नु होला मेरो ब्लगलाई. भाइ चाहिँ यहाँ हिँड्दैछ, एकदमै गर्मी छ यहाँ चाहिँ. यस्तो घाम चाहिँ लागेको छैन तर पनि ह्युमिडिटीले गर्दाखेरि चाहिँ एकदमै गर्मी छ. हामी चाहिँ अहिले फिलहाल खाना खानु जाँदैछौँ. हेलो गाइस, आज हामी लन्च खान आएको छौँ अन्त यहाँनिर के परे ढाबाको नाम चाहिँ सबैले भन्नु दादा भाइ ढाबामा चाहिँ भात खान आएको छौँ. एकदमै भोक लागिरहेछ, हिजो रातिदेखि केही नखाएर बिहान पनि खाने टाइमै पाएन सपिङ गर्दा गर्दा. सो अब चाहिँ हामी खाना खानेछौँ, त्यसको बादमा चाहिँ जानेछौँ मार्केट. गाइस यहाँ राइस चाहिँ आइसकेको छ अन्त मासु चाहिँ आउँदैछ, एकछिनबाट पाउने रहेछ यहाँ मेरो, यहाँ किरण भाइको अन्त यहाँ आप्पाको. यहाँ माछा आइसकेको छ गाइस, यो चाहिँ चिकन एकदमै ओइली रहेछ. मिठो रहेछ गाइस, एकदमै अगाएर आउँदैछु. अघि चाहिँ मेरो अलिक एनर्जी कम्ती थियो, अब चाहिँ म अलिक जोर जोरले बोल्दै एनर्जी बेसी भएको छ माम खाएर. सो अहिले चाहिँ हामी मार्केट तरफ जाँदैछौँ. यो मार्केट त मार्केटै हो, अलिक हामी बाहिर निरी आएको थियौँ, अब भित्रपट्टि चाहिँ सामानहरू किन्नु जानेछौँ. त्यहाँनिर आप्पाको त्यो लाइटको सामानहरू के किन्नु छ अनि मेरो नि सपिङहरू गर्नु छ, त्यही भएर हामी अब चाहिँ मार्केटभित्र जाँदैछौँ. म तपाईँहरूलाई देखाउँछु त्यहाँनिर कति कतिको सामानहरू पाउँदो रहेछ. सो गाइस, अहिले चाहिँ हामी यहाँनिर इलेक्ट्रिकको सामानहरू किन्दैछौँ. आप्पाले यहाँनिर किन्नुहुन्छ, म चाहिँ यहाँनिर गर्मी भएर फ्यानमा बसिरहेछु. यो किरण भाइलाई चाहिँ अस्ति पनि तपाईँहरूले देख्नुभएको थियो, आज पनि देख्नुहुँदैछ. के भनिदिनुहुने भन्नुहोस् त मेरो भ्युवर्सलाई. म केही भन्दिनँ, म पुरा थाकेको छु. किन थाक्नु भयो, किन थाक्नु भएको? काम गरेर घामले. गाइस हामी चाहिँ यहाँ ब्याग किन्दैछौँ. यो ब्यागहरू चाहिँ यहाँनिर यहाँ चाहिँ अहिले हामी हाफप्यान्ट किन्दैछौँ अन्त यहाँ हाफप्यान्टहरू हेर्दैछ अनि यहाँ टी सर्टहरू पनि छ. यहाँ आप्पाले चाहिँ टी सर्ट हेर्नुहुँदैछ. यहाँ दोकानमा चाहिँ साइज कति हो तपाईँको? हेलो गाइस, गुड मर्निङ फ्रम सिलगढी. हेलो गाइज, गुड मर्निङ फ्रम सिलगढी. अहिले चाहिँ म बिहान भइसकेको छ, नेक्स्ट डे हो अनि हिजो चाहिँ मैले त्यति ब्लग बनाइनँ किनभने मेरो चार्ज पनि डाउन भएको थियो, त्यही कारण रात पनि परिसकेको थियो. अन्त राति चाहिँ हामी आयौँ, त्यहाँदेखि यहाँनिर दिदी घरमा बस्यौँ, त्यहाँदेखि अहिले चाहिँ भर्खर उठेको बिहानको 6 बजेको छ अनि म तपाईँहरूलाई अगाडि गएर देखाउने छु है, वर्कमा जाँदैछु. गाइज यहाँ चाहिँ सिलगढीको गल्लीहरू, यो दिदीहरूको घरको अगाडिपट्टिको. यहाँनिर चाहिँ म वकमा जाँदैछु अहिले एक्लै अनि परपर चाहिँ एकदम दामी दामी ठाउँ पनि छ. प्लेन साइडको अघि म गएको थिएँ, फेरि पनि म जाँदैछु है तपाईँहरूलाई लगेर. एकदमै राम्रो वेदर भइरहेछ आज चाहिँ, हावा पनि लागिरहेछ.
फाइनली अहिले चाहिँ म रेडी भइसके आज पनि फेरि मार्केट जानु पर्ने छ हिजोको आदि सामानहरु कलेक्ट गर्न लागि हामीले जुन चाहिँ सामान किनेको थियो त्यो गोदाममै छ हिजो रात परेर अनि आदि सामानहरु आजै किन्नु छ सो आपा र म चाहिँ रेडी भइसके अनि अहिले दिदी घरबाट निक्लिन आटेको यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ अनि म चाहिँ दिदी घरमै जाएको थिएँ अनि उहाँकै घरमा बसेको दिदी घर चाहिँ शिव मन्दिर हो हामीहरू चाहिँ हिजो आएको थियो एकदमै राति भएर हिजो चाहिँ भिडियो बनाएन अनि चाहिँ हामी निक्लिन आँटेको बिहानै भन्दा पनि 8 बज्न आँटेको छ अन्त अब चाहिँ हामी निक्लिने दिदी र मजा आयो हामी आएर मजा लाग्यो खुसी लाग्यो आज चाहिँ दिदीसँग म चाहिँ फर्स्ट टाइम भेटेको है दिदी फर्स्ट टाइम भेटेको म चाहिँ आपाहरूसँग चाहिँ पहिलादेखि राम्रो थियो चिनाजानी फोनमा पनि बोलिबस्थेँ हामीहरू तर मतलब फेस टु फेस चाहिँ फर्स्ट टाइम भेटेको र मलाई पनि खुसी लाग्यो दिदीलाई भेटेर तपाईँलाई पनि मलाई एकदम खुसी लाग्यो एकदमै राम्रो अब आज पनि बस्यो भने त हुने हो है बस्दैन अब होइन अब मेरो बहिनी मेरो आँसुको छोरी है मेरो आगो भित्र हुनुहुन्छ आगो चाहिँ भित्र बात मार्नु हुँदैछ है मेरो मेरो बहिनीसँग अन्त म चाहिँ मेरो छोरीसँग बहिनीसँग बात मार्दैछु है अब सिक्किम चाहिँ कहिले आउनुहुने सिक्किम चाहिँ अब अक्टोबर नोभेम्बरमै हुन्छ हाम्रो जति पनि रिलेटिभ्सहरूले हेरिरहनु भएको छ भने हाम्रो धनवाद दिदी चाहिँ सिक्किम चाहिँ अक्टोबरमा आउनुहुन्छ अरे अनि त्यो चाहिँ सरप्राइज दिनु होइन सरप्राइज आउने हो अघि भन्नुहुँदै थियो सरप्राइज दिन्छु भनेर उहाँ चाहिँ सरप्राइज आउनुहुन्छ अरे त्यतिखेर चाहिँ अब हेरौँ कस्तो सरप्राइज हुन्छ म मात्रै आउँदिनँ मेरो छोरा पनि आउँछ है ठुलो छोरा छ मेरो दुइटा छोरा छ है उसलाई पनि लिएर आउँछु म अन्त मेरो मम्मीलाई चाहिँ के भन्नुहुन्छ मम्मीलाई चाहिँ अब मम्मी चाहिँ आउनु भएन अब कति मिस गरेँ मैले होइन मेरो आँसुलाई मिस गरेँ धेरै अब मम्मी पनि आएको भए त राम्रो लाग्थ्यो होइन अब के गर्नु आउनु सक्नु भएन गर्मीले गर्दा पछि ल्याउनु मम्मीलाई चाहिँ अन्त ल्याउनु जरुर ल्याउनु मम्मीलाई अब विन्टरमा आउनुहुन्छ होला किनभने अहिले त गर्मी पनि छ यहाँनिर एकदमै अन्त मम्मी अलिक गर्मीमा सक्नुहुँदैन त सक्नुहुँदैन भएर चाहिँ अब विन्टरमा चाहिँ फेरि मम्मीलाई पनि लिएर आउँछ फेरि भ्लग बनाउनुपर्छ मम्मी आउनुपर्छ अन्त ज्वाइँलाई पनि लिएर आउनु है दिदी बहिनीको पहिलो भेट हो है अब यो चाहिँ सरप्राइज जे भए पनि अचानक हामी भेट भयौँ अहिले अब एक्चुली चाहिँ हामी फोनमा चाहिँ बात हुँदै थियो अब अहिले चाहिँ रियलमा हामी भेट भयो राम्रो खुसी लाग्यो मलाई धेरै खुसी लाग्यो होइन मलाई पनि खुसी लाग्यो तपाईँलाई भेटेर सो गाइस अहिले चाहिँ हामी वापस जाँदैछौँ अनि यहाँ दिदीले पुऱ्याउनु जानुहुँदैछ हामीलाई यहाँ आप्पा पनि आउनुहुँदैछ परदेखि टोटो पाउँछ त्यहाँदेखि हामी टोटोमा जानेवाला छ हामी चाहिँ गाइस अहिले चाहिँ हामी टोटोमा चढेर स्ट्यान्डतर्फ जाँदैछौँ अन्त यहाँनिर चाहिँ एकदमै चिसो अब मजा आइरहेछ हामी मार्केट आइपुग्यौँ अनि यहाँ चाहिँ दोकानहरू सबै बन्द रहेछ त्यो भएर चाहिँ हामी यहाँ खाजा खानु लागि बसिरहेको छौँ आप्पा र म यहाँनिर रोटी मगाइरहेछ अहिले चाहिँ म मार्केटमा छु यहाँ चाहिँ एकदमै मार्केटहरू बन्द रहेछ म यहाँनिर पानी ट्याङ्की मोडमा आइरहेको छु यहाँ दोकानहरू चाहिँ कहिले खुल्ला हुन्छ भनेर पर्खिरहेछ आप्पाको त्यो सामानहरू पनि किन्नु थियो त्यो भएर चाहिँ हेर्नुहोस् यहाँको नजारा गाइस यहाँ चाहिँ घन्टा घर छ अनि यहाँनिर यसो आएर गाइस अहिले चाहिँ म मार्केटभित्र पसेको छु कि यहाँनिर म सपिङहरू गरेको छु अनि तपाईँहरूलाई म देखाउनेछु है सो गाइस चाहिँ यहाँनिर कुर्ताहरूको किन्न आएको थिएँ तर साइज नपाएर किनिनँ अब हामी अगाडि थोरै जाँदैछौँ यहाँनिर हेर्छौँ के छ गाइस अहिले चाहिँ हामी यहाँनिर ब्याग किन्नु आएको आप्पाको लागि यहाँनिर आप्पाले यस्तो ब्याग किन्नु हुँदैछ सो हामी हुन्छ होला यो आप्पा चाहिँ यहाँ ब्याग किन्नु हुँदैछ
एम आपके लिए इनका ही साइज में गाइस यहां से मले टी-शर्ट और किन देसो यो छे सबै 100 रुपीस को छ हो कुंटर बोल छ जे रे जे रे ये ने रे छोरी हम दे रे दे रे हो सब गाइस अहिले चाहिँ हामी मार्केट बाट निकलि सक्यौ शपिंग गरेर अनि अहिले चाहिँ हिजो जानेर गएको थियो त्यही नेरे जाँदै छौ त्यही नेरे चाहिँ हाम्रो सामानहरु छ गाडीमा लोड गर्न लागि हाम्रो सामानहरु चाहिँ यहाँ छ हामीले किनेको हेलो गाइज फाइनली म चाहिँ अहिले घर आइपुगेँ है अन्त आजको जर्नी चाहिँ एकदमै ह्याट्रिक थियो किन भन्दाखेरि बाटोमा पुरा पानीहरू परिरहेको थियो साथसाथै एकदमै थाकेको छु तपाईँहरूलाई मैले सबै देखाइसकेको छु है हिजो मैले कसरी सपिङहरू गरेँ अनि आज पनि मेरो सपिङहरू कसरी भयो त्यो सबै एकदमै थाकेर आँखाहरू पनि कस्तो भइरहेको छ अब चाहिँ म रेस्ट गर्ने अनि म आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा भन्नुहोला अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड कमेन्ट गर्नु नभुल्नुहोला Stay safe, take care, bye-bye.